नमस्कार, मम्स नेपाल च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी मन्टेसरी शिक्षाको बारेमा कुरा गर्नेछौँ। यो एउटा यस्तो शिक्षा प्रणाली हो जसले बच्चाहरूलाई आफ्नै गतिमा सिक्न र विकास गर्न मद्दत गर्छ। के तपाईँ आफ्नो बच्चाको लागि यस्तो विद्यालय खोज्दै हुनुहुन्छ? यो भिडियो तपाईँको लागि हो। अब एकचोटि ब्याकग्राउन्डमा जाउँ। मन्टेसरी शिक्षा डाक्टर मारिया मन्टेसरीले विकास गर्नुभएको हो। यसको मुख्य उद्देश्य भनेको बच्चालाई स्वतन्त्रता, अनुशासन र आत्मविश्वासको विकास गर्न मद्दत गर्नु हो। मन्टेसरी शिक्षाका केही मुख्य विशेषताहरू यस्ता छन्। तयार गरिएको वातावरण। मन्टेसरी कक्षा कोठा बच्चाहरूको लागि विशेष रूपमा तयार गरिएको हुन्छ, जहाँ उनीहरूले सजिलै सामग्रीहरूको प्रयोग गर्न सक्छन्। बच्चाहरूले सिक्नको लागि विशेष सामग्रीहरू प्रयोग गर्छन्, जसले उनीहरूलाई ठोस रूपमा ज्ञान प्राप्त गर्न मद्दत गर्छ। स्वतन्त्रता। मन्टेसरीमा बच्चाहरूलाई आफ्नो रुचि अनुसार काम गर्न र सिक्नको लागि स्वतन्त्रता दिइन्छ। शिक्षकको भूमिका। शिक्षकले निर्देशकको रूपमा काम गर्छन्, बच्चाहरूलाई मार्गदर्शन गर्छन् र उनीहरूलाई सिक्नका लागि प्रोत्साहित गर्छन्। मन्टेसरी शिक्षाले बच्चाहरूलाई धेरै तरिकाले मद्दत गर्छ, जस्तो कि आत्मनिर्भरता। बच्चाहरू आफै काम गर्न सिक्छन्, जसले उनीहरूलाई आत्मनिर्भर बनाउँछ। एकाग्रता। मन्टेसरी कक्षामा बच्चाहरूलाई सामग्रीहरूसँग खेल्दै जाँदा, खुलबिल हुँदै जाँदा उनीहरूलाई एकाग्रता हुन मद्दत हुन्छ। समस्या समाधान। बच्चाहरूले आफै समस्या समाधान गर्न सिक्छन्। र अर्को रहेको छ सामाजिक विकास। बच्चाहरू ग्रुपमा सबैसँग मिलेर काम गर्न सिक्छन्, जसले उनीहरूको सामाजिक विकासमा मद्दत गर्छ। सिकाइप्रतिको लगाव। बच्चाहरूलाई सिक्नमा आनन्द आउँछ, जसले उनीहरूलाई जीवनभर सिक्नको लागि प्रेरित गर्छ। मन्टेसरी कक्षा कोठामा धेरै प्रकारका सामग्रीहरू हुन्छन्। यी सामग्रीहरूले बच्चाहरूलाई विभिन्न विषयमा सिक्न मद्दत गर्छन्, जस्तो कि दैनिक जीवनका अभ्यासहरू। बच्चाहरूले व्यवहारिक सिपहरू सिक्छन्, जस्तै कुनै सामान लथालिङ्ग भएको छ भने उसलाई जम्मा गरेर राख्नु, कुनै सामानहरूलाई आफ्नो जुन स्थान हो त्यसमा लगेर राख्नु, फोहोर छ भने त्यसलाई कसरी क्लिन अप गर्नु आदि। यसै गरी बच्चाहरूले आफ्नो इन्द्रिय प्रयोग गरेर उनीहरूले रङहरू चिन्न सक्छन्, आकारहरू चिन्न सक्छन् र कुनै पनि चिजको बनावट कसरी भएको छ त्यसको पहिचान गर्न सक्छन्। र अर्को रहेको छ म्याथमेटिकल सामग्रीहरू। बच्चाहरूले गणितीय अवधारणा सिक्छन्, जस्तै जोड्दा कस्तो हुन्छ, गणना के हो, गणितीय कार्यहरू कस्तो हुन्छन् आदि। त्यसै गरी भाषा सामग्रीहरू। बच्चाहरूले अक्षर, शब्द र वाक्य पढ्न र लेख्न सिक्छन्। र अर्को रहेको छ सांस्कृतिक सामग्री। बच्चाहरूले वर्ल्ड के हो, यो भूगोल कसरी बनेको छ, विश्वभरि के कस्ता संस्कृतिहरू रहेका छन् आदि। नेपालमा पनि मन्टेसरी शिक्षा बढ्दै गएको छ। धेरै अभिभावकहरूले आफ्नो बच्चाहरूको लागि मन्टेसरी विद्यालय रोज्न थालेका छन्। यदि तपाईँ आफ्नो बच्चाको लागि मन्टेसरी विद्यालय रोज्न चाहनुहुन्छ भने केही कुराहरूमा ध्यान दिनुहोस्, जस्तो कि विद्यालयको इन्भाइरोमेन्ट। हजुरले आफ्नो नानी बाबुहरूलाई राख्न थाल्नुभएको मन्टेसरीको वातावरण कस्तो छ, शान्त छ कि छैन, व्यवस्थित छ कि छैन, ध्यान दिनुपर्छ। त्यसै गरी अर्को रहेको छ शिक्षकहरूको योग्यता। शिक्षकहरू प्रशिक्षित छन् या छैनन्, अनुभवी कतिको छन्, त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। र अर्को रहेको छ मन्टेसरीमा सामग्रीहरूको उपलब्धता कति छ,
कक्षा कोठामा बच्चाहरूले खेल्ने सामग्रीहरू, त्यहाँ मन्टेसोरीलाई चाहिने आवश्यकताका सामानहरू छन् कि छैनन्, बच्चाहरू पुरै दिनभरि इङ्गेज हुने खालको केही सामानहरू छ कि छैन, ध्यान दिनु पर्दछ। र अर्को रहेको छ विद्यालयको फिलोसोफी। विद्यालयले कस्तो खालको फिलोसोफी बोकेर उसले के अपेक्षा गरेर अगाडि बढेको छ त्यो पनि ध्यान दिन जरुरी छ। त्यसै गरी लास्ट बट नट द लिस्ट विद्यालयको भ्रमण गर्नुहोस्, विद्यालयमा गएर हेर्नुहोस्, समय दिनुहोस्, शिक्षकहरूसँग कुरा गर्नुहोस् अनि डिसाइड गर्नुहोस्। मन्टेसोरी शिक्षाले बच्चाहरूलाई जीवनको लागि तयार गर्छ। यदि तपाईँ आफ्नो बच्चालाई आत्मनिर्भर, आत्मविश्वासी, जिज्ञासु, ट्यालेन्टेड, उसले आफ्नो बेसिक लाइफमा गर्नुपर्ने कुराहरू गर्न सक्छ सक्दैन जस्ता कुराहरू चाहनुहुन्छ भने मन्टेसोरी शिक्षा एकदम राम्रो विकल्प हुन सक्छ। हजुरहरूलाई आजको हाम्रो यो विषय कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै कमेन्टमा गई कमेन्ट गर्न नबिर्सिनुहोला र मन पर्यो भने लाइक, सब्स्क्राइब र सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।